हेलो फ्रेन्ड्स, आज हामी सिक्न गइरहेका छौँ सेयर्स एन्ड डिभेन्चर्स। तपाईँहरूलाई पक्कै पनि थाहा होला सेयर्स एन्ड डिभेन्चर्स कतिसम्मको गाह्रो छ त। तर टेन्सन नलिनुहोस्, यो त्यति पनि गाह्रो छैन जति तपाईँहरूले सम्झिरहनु भएको छ है। यो सजिलो भन्दा पनि सजिलो छ, अरू भन्दा पनि सजिलो नै हुन्छ यदि तपाईँहरूले यसलाई ध्यान दिएर हेर्नुभयो भने। किनकि यो हाम्रो टोटल्ली जर्नल रिलेटेड हो। पहिला हामीले 11-10मा पनि गरिसकेको छौँ जर्नल हो। त्यही फर्मेटमा हामी सेयर्स पनि त्यही फर्मेटमै गर्ने हो, डेबिट क्रेडिट छुट्याउने हो। तर यति हो, तपाईँलाई अलिकति एक्स्ट्रा नलेज चाहिँ हुनुपर्ने हुन्छ यसमा। ओके, आजको भिडियो स्किप नगरी पुरा अन्त्यसम्म हेरिदिनु होला। किनकि तपाईँले आजको भिडियो बुझ्नुभयो भने मलाई पक्कै पनि विश्वास छ तपाईँले अरू भिडियो पनि पक्कै पनि बुझ्नुहुनेछ। आज हामी सेयर्स एन्ड डिभेन्चर्सको पार्ट छुट्याएर गर्दैछौँ। पार्ट 1 आज हामी पार्ट 1 गर्दैछौँ सेयर्सको फर्स्ट क्लास। ओके, हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर सेयर्स एन्ड डिभेन्चर्स भनेर हामीले यहाँ 4 क्याटेगोरीमा छुट्याइदिएको छ। ओके, जुन हाम्रो 4 क्याटेगोरी 5 क्याटेगोरीमा छुट्याइदिएको छौँ। थ्योरी सेयर्सको 3 4 र अर्को यो डिभेन्चर्स 5। टोटल हाम्रो कति मार्क्सको त 18 मार्क्सको है। 18 मार्क्सको हाम्रो सेयर्स एन्ड डिभेन्चर्सबाट आउने हो र यसको छुट्टै छुट्टै पार्ट गरी गर्छौँ। जस्तो एउटा सेयर्स अदर देन क्यास, टोटल हाम्रो केमा रिलेटेड छ त यो फाइनल अकाउन्टको केमा त ब्यालेन्स सिट, फाइनल अकाउन्टको ब्यालेन्स सिटमा लिएर छ। ओके, अर्को हेर्न सक्नुहुन्छ सेयर फोरफिचर रिइस्युज ट्रान्सफर टु क्यापिटल रिजर्भ, यो अर्को पार्ट छ हाम्रो। प्रोराटा अफ सेयर्स 6 मार्क्सको यो अर्को पार्ट छ हाम्रो। र डिभेन्चर्स भन्ने 4 मार्क्स यो के त छुट्टै पार्ट छ हाम्रो। ओके, हेर्न सक्नुहुन्छ यो टोटल मार्क्स तपाईँको कति आउने हो त 18 मार्क्सको आउने हो। ठिक छ, हामी हरेक पार्टमा के गर्छौँ त एउटा पार्ट गरी गर्छौँ, जुन कारणले तपाईँले के हुन्छ त एकदमै सजिलो हुन्छ। ओके, आज हामी गर्दैछौँ सेयर्स अदर देन क्यास, किनकि यो तपाईँले एकचोटिमै बुझ्न एकदमै सजिलो हुन्छ, त्यही भएर हामी अदर देन क्यास गर्छौँ। ओके, जाउँ हामी अदर देन क्यासमा। सेयर्स अदर देन क्यास। ओके, हेर्नुहोस् है, सेयर्स अदर देन क्यासमा हामीले एकदम ध्यान दिनुपर्ने कुराहरू के हो त 4 कुरा जुन तपाईँले एकदमै ध्यान दिनुपर्ने हुन्छ र तपाईँहरूलाई एकदमै याद राख्नुपर्ने कुरा के हो त। एउटा हो हाम्रो एसेट, अर्को लाइबिलिटिज, अर्को भेन्डर अकाउन्ट, भेन्डरलाई हामी भेन्डर्स अकाउन्ट, यसलाई हामी के भन्छौँ त कम्पनी। ओके, कम्पनी। र अर्को लास्टमा हाम्रो के हुन्छ त डिस्काउन्ट अथवा प्रिमियम। ओके, यो 4 पोइन्ट्स के हुन्छ त हाम्रो यो सेयर्स अदर देन क्यासको लागि चाहिँ एकदमै मेन पोइन्ट हुन्छ हाम्रो लागि। तपाईँले यो 4 फाइन्ड आउट गर्न सक्नुभयो भने सेयर्स अदर देन क्यास चाहिँ तपाईँहरूको लागि एकदमै सजिलो हुनेछ। ओके, हामीलाई चाहिने के हो त 4 एसेट, लाइबिलिटिज, भेन्डर्स अकाउन्ट, डिस्काउन्ट र प्रिमियम, जुन तपाईँको क्वेसनमा दिएको हुन्छ। जस्ट तपाईँले के गर्नुपर्ने हो त फाइन्ड आउट गर्नुपर्ने हो। ओके, यसको फर्मेट हेर्नुहोस् त, यो फर्मेटमा गर्नुपर्ने हुन्छ तपाईँहरूले। ओके, यहाँ हेर्नुहोस् है, यसको फर्मेट के हो त। ओके, सुरुमा हामी यहाँ के गर्छौँ त, मैले अगाडि पनि भनिसकेँ, यो हाम्रो के को बेसमा हुन्छ त जर्नल इन्ट्रिज। जर्नल इन्ट्रिज सुरुमा हाम्रो यहाँनिर के त डेट, पार्टिकुलर्स, एलएफ, डेबिट र क्रेडिट। ओके, हेर्नुहोस् हाम्रो डिटेल यो के को फर्मेटमा हुन्छ त जर्नल इन्ट्रिजको फर्मेटमा। सुरुमा हाम्रो डेट अथवा एसएन भन्दा पनि भयो। ओके, दोस्रोमा हाम्रो के छ त पार्टिकुलर्स, अर्को के छ एलएफ, अर्को के छ डेबिट अनि अर्को के छ त क्रेडिट। अब यसमा मैले तपाईँहरूलाई अगाडि भनिसकेको थिएँ 4 पोइन्ट्स के याद गर्नु त एसेट, लाइबिलिटिज
अनि अर्को भेन्डर अकाउन्ट भनेको कम्पनी र अर्को एउटा के भनेको थियो त डिस्काउन्ट कि प्रिमियम। ओके, फर्स्ट नम्बरको फर्मेटमा के हुन्छ त हाम्रो, हेर्नुहोस् है, डिटो यही फर्मेटमै गर्नुपर्ने हुन्छ है तपाईँहरूले। फर्स्ट नम्बरको फर्मेटमा के हुन्छ त हाम्रो यो एसिस्ट, जुन तपाईँहरूले 11मा पनि पढ्नुभएको छ र 12मा पनि फाइनल अकाउन्टमा एसिस्टहरू के हो त भन्ने कुरा पक्कै पनि पढ्नुभएको छ, जुन हाम्रो यो डेबिट भनेर भन्छौँ। र अर्को के छ त हाम्रो लायबिलिटिज, के भन्छ त्यहाँ टु लायबिलिटिज। ओके, सुरुमा तपाईँहरूले के गर्नु पर्यो त एसिस्ट र अर्को के छ त लायबिलिटिज। पहिला तपाईँहरूले एसिस्ट के हो त, कुन हो त, जस्तै ल्यान्ड एन्ड बिल्डिङहरू भयो होइन, त्यस्तै गरी क्यासहरू भयो, यिनीहरू के पर्ने हो तपाईँको एसिस्ट पर्ने भयो। त्यस्तै गरी लायबिलिटिजमा क्रेडिटर्स, आउटस्ट्यान्डिङ, यो सबै केमा पर्ने भयो त हाम्रो लायबिलिटिजमा पर्ने भयो। अब हेर्नुहोस् है, यसमा हाम्रो अर्को के पर्ने हो त गुडविल। गुडविल भनेको बिएफ भनेको बोयफ्रेन्ड चाहिँ होइन है साथीहरू। बिएफ भन्नाले हामी के भन्छौँ त अकाउन्ट ल्याङ्ग्वेजमा ब्यालेन्सिङ फिगर। यदि तपाईँको डेबिटमा पुगेन भने हामी के गर्छौँ त गुडविल भनेर भन्छौँ। ओके, यसमा अर्को हुन्छ हाम्रो भेन्डर अकाउन्ट, जुन अघि मैले तपाईँहरूले याद गर्नु भनिसकेको थिएँ। भेन्डर अकाउन्ट भनेको कम्पनी। ओके, अर्को छ हाम्रो के त टु क्यापिटल रिजर्भ। क्यापिटल रिजर्भ अकाउन्ट यहाँ हेर्नुहोस् है, एसिस्ट, गुडविल, टु क्यापिटल रिजर्भ, टु भेन्डर्स अकाउन्ट, टु लायबिलिटिज अकाउन्ट। यहाँ हेर्नुहोस् है, डेबिटमा हाम्रो कुन पर्छ त यसमा एसिस्ट, गुडविल र क्रेडिटमा लायबिलिटिज, भेन्डर्स र क्यापिटल रिजर्भ। हेर्नु है, जस्तो हाम्रो डेबिटमा यहाँनिर गुडविल ब्यालेन्सिङ फिगर छ, त्यस्तै गरी हाम्रो लायबिलिटिजको लागि यो क्यापिटल रिजर्भ के हो त ब्यालेन्सिङ फिगर। एज वी नो, जर्नल भनेको के हो त डेबिट इक्वल टु क्रेडिट, जति डेबिटमा हुनुपर्छ त्यति क्रेडिटमा पनि हुनुपर्छ। त्यही ब्यालेन्स गर्नलाई हामीले के गरेको त यो गुडविल र अर्को यो क्यापिटल रिजर्भ भनेर लेखेको हो। र तपाईँको यो चाहिँ के हुन्छ त हरेक पालि आउने हो। यो एसिस्ट, लायबिलिटिज, भेन्डर भनेर चाहिँ के हुन्छ त तपाईँको हरेक पालि आउने नै हो। तपाईँको क्वेसनमै दिएकै हुन्छ, जस्ट तपाईँले फर्मेटमा हाल्न मात्र जान्नुपर्ने कुरा हो। र ब्यालेन्सिङ फिगर कुनलाई बनाउने त, जतापट्टि डेबिट साइड पुग्दैन त्यो साइडमा के गर्ने त गुडविल, र जुन ठाउँमा क्रेडिट साइडमा पुग्दैन त्यो ठाउँमा के गर्ने त क्यापिटल रिजर्भ। यहाँ के गर्छ त अब हामी बिङ एसिस्ट एन्ड लायबिलिटिज टेकन ओभर। ओके, यहाँ हेर्नुहोस् है, हामीलाई के चाहिएको रहेछ त फर्स्टमा एसिस्ट, गुडविल, लायबिलिटिज, भेन्डर, क्यापिटल रिजर्भ। र क्वेसनमा हामीलाई अलरेडी दिएको हुन्छ यो एसिस्ट, लायबिलिटिज, भेन्डर अकाउन्ट। हामीले निकाल्नु पर्ने के हो त यो फर्स्टमा, कि त गुडविल कि त क्यापिटल रिजर्भ। कतातिर पुगेको छैन त हामीलाई। ओके, ल फर्स्ट हाम्रो यो हुने भयो। सेकेन्ड फर्मेट हेर्नुहोस् त, भेन्डर अकाउन्ट डेबिट, त्यसपछि टु सेयर क्यापिटल अकाउन्ट क्रेडिट। यहाँ हेर्नुहोस् है, भेन्डर अकाउन्ट डेबिट र टु सेयर क्यापिटल अकाउन्ट क्रेडिट। अब यसमा हामीले चाहिने के हो त डिस्काउन्ट कतातिर भइरहेछ र प्रिमियम कता भइरहेछ। डिस्काउन्ट हामीले यसमा कहाँ गर्ने हो त डेबिट साइड, डिस्काउन्ट अन सेयर कता त हाम्रो डेबिट साइड। त्यस्तै गरी यहाँनिर टु सेयर प्रिमियम अकाउन्ट कता त क्रेडिट साइड। ओके, यहाँ हेर्नुहोस्, दोस्रो हाम्रो के हुने भयो त यो हुने भयो भेन्डर अकाउन्ट डेबिट, डिस्काउन्ट अकाउन्ट डेबिट, टु सेयर क्यापिटल अकाउन्ट डेबिट, टु सेयर क्यापिटल अकाउन्ट क्रेडिट, टु सेयर प्रिमियम क्रेडिट। ओके,
यो छ हाम्रो के त हाम्रो टोटली सेयर्स अदर देन क्यासको फर्मेट। ओके, यहाँ हेर्नुहोस् है, यो फर्मेट तपाईँले याद राख्नुभयो भने तपाईँहरूलाई एकदमै सजिलो भन्दा पनि के त सजिलो हुनेछ। यो हाम्रो कति भन्दाखेरि टोटल 3 देखि 4 मार्क्समा आउँछ हाम्रो टोटल इक्जामभरि। फर्स्ट टर्म सेकेन्ड टर्ममा त धेरै नै आउँछ, तर बोर्ड इक्जाम हिसान इक्जाममा कति मार्क्स आउँछ त हाम्रो 3 देखि 4 मार्क्ससम्म आउँछ। ओके, एकचोटि यहाँ फेरि हेर्नुहोस् त, मैले तपाईँहरूलाई अघि 4 कुरा याद राख्नु भनेको थिएँ। के भनेको थिएँ त? एसिस्ट, लाइबिलिटिज, त्यसपछि लाएर अर्को भेन्डर अकाउन्ट, त्यसपछि लाएर अर्को हाम्रो के त डिस्काउन्ट भइरहेछ कि प्रिमियम भइरहेछ। ओके, यो 4 कुरा याद राख्नु पर्यो र यो 4 कुराले तपाईँहरूले के गर्नु पर्यो त अब फर्मेटमा हाल्दै जानु पर्यो। ओके, यो त हाम्रो फर्मेट भयो अदर देन क्यासको। अब यसलाई सल्भ कसरी गर्ने त? ओके, सल्भतिर जाउँ हामी। तपाईँहरूले एउटा दुईवटा म बोर्ड इक्जामको क्वेसनहरू गराइदिन्छु। यसमा हाम्रो 2 टाइप्सको क्वेसन आउँछ। एउटा तपाईँको आरएसमा आउँछ र अर्को केमा आउँछ त सेयर्समा आउँछ। ओके, हामी दुवै टाइपको क्वेसन गरौँ। तपाईँले त्यो गर्नुभयो भने एकदमै सजिलो हुन्छ र राम्रोसँग बुझ्न सक्नुहुन्छ। ओके, यहाँ हेर्नुहोस् त, तपाईँहरूको लागि एउटा क्वेसन सेयर्स अदर देन क्यासको। ओके, यो क्वेसन हाम्रो लेटेस्ट क्वेसन हो, इक्जामकै क्वेसन हो। यो कतिको क्वेसन हो त 2074 सेट एमा आएको क्वेसन हो यो। ओके, 2074 सेट एमा आएको क्वेसन हो यो तपाईँहरूको अदर देन क्यासमा। यसको कसरी थाहा हुन्छ त तपाईँहरूलाई यो कुन क्वेसन हो भनेर? तपाईँहरूले कसरी थाहा हुन्छ त? रिक्वायर्डमा के दिएको हुन्छ त? ओके, यहाँ हेर्नुहोस् त, तपाईँको रिक्वायर्डमा एउटा कुरा दिएको हुन्छ। रिक्वायर्डमा कि त तपाईँको यो पर्चेस, कि त तपाईँको यो पर्चेस अफ बिजनेस, कि त पर्चेस अफ एसिस्ट एन्ड लाइबिलिटिज, कि त तपाईँको यहाँनिर पर्चेस अफ बिजनेस भनेर दिइरहेको हुन्छ, कि त पर्चेस अफ एसिस्टेन्ट लाइबिलिटिज भनेर दिइरहेको हुन्छ। यदि तपाईँको यो दुईटाबाट एउटा कुनै रिक्वायर्ड आयो भने तपाईँहरूले के गर्नुपर्ने हुन्छ त? यो फर्मेटमा गर्नुपर्ने हुन्छ। ओके, अब यहाँ हेर्नुहोस् है, तपाईँको मैले अघि नै पनि भनिसकेको थियो, 2 फर्मेटमा आउँछ तपाईँको, 2 तरिकामा आउँछ। यहाँ हेर्नुहोस् त, एउटा यो आरएस भनेर दिएको हुन्छ र अर्को तपाईँको के दिएको हुन्छ त यहाँनिर, जस्तो फर इक्जाम्पल 1000 सेयर्स। ओके, 1000 सेयर्स भनेर दिइरहेको हुन्छ तपाईँको, कि त यो आरएस कि त 1000 सेयर्स। यो दुईटा फर्मेटमा मात्र आउने हो। पहिला हामी एउटा यो आरएस फर्मेटमा गरौँ, त्यसपछि फेरि हामी के गरौँ त यो सेयर्सको फर्मेटमा गरौँ, तपाईँहरूलाई सजिलो हुन्छ। ओके, रिक्वायर्ड मेट्दिएँ मैले, फर्मेट गर्न सजिलो हुन्छ। पर्चेस अफ बिजनेस भन्दा पनि भयो, अथवा यहाँनिर पर्चेस अफ एसिस्ट एन्ड लाइबिलिटिज। ओके, अब यहाँ हेर्नुहोस् है, हामी के गर्छौँ त यो टोटल फर्मेटमा गर्छौँ। फर्मेट के हो त हाम्रो? जर्नल इन्ट्रिज as on date, particulars, LF, डेबिट र क्रेडिट। ओके, यहाँ हेर्नुहोस् है, मैले तपाईँहरूलाई अघि नै के भनेको थिएँ त भन्दाखेरि, हाम्रो यो टोटल फर्मेटमा चाहिने 4 कुरा कुन कुन हो त? चाहिने 4 कुरा कुन कुन हो त? एसिस्ट, लाइबिलिटिज, भेन्डर अकाउन्ट र अर्को डिस्काउन्ट छ कि प्रिमियम छ।
ओके, यहाँ मैले तपाईहरुलाई सजिलोको लागि लेखिदिन्छु यहाँनिर के त एसिस्ट लायबिलिटीज, अर्को के छ त भेन्डर अकाउन्ट, हामी यसलाई कम्पनी पनि भन्छौँ, कम्पनीलाई नै लिने हो हामीले भेन्डर अकाउन्ट। त्यसपछि अर्को के त हाम्रो डिस्काउन्ट की प्रिमियम। यो चारवटा कुरा खोज्नु पर्यो हामीले। ओके, र डिटो अघि नै हामीले जुन फर्मेटमा तपाईहरुले मैले एउटा लेखाइदिएको थिएँ ए र बी भनेर, त्यही फर्मेट अनुसार नै हामीले के गर्ने हो त यो अदर देन क्याशको जर्नल इन्ट्रिज शेयर्स भर्ने हो हामीले। ओके, यहाँ हेर्नुस् त फर्स्ट नम्बरमा अघि नै हामीले फर्मेटमा के गरेको थियो त एसिस्ट डेबिट र लायबिलिटीज क्रेडिट भनेर दिएको थियो। अब हेरौँ यहाँनिर एसिस्ट लायबिलिटीज कहाँ कहाँ छ त हेरौँ। पहिला क्वेसन पढौँ। अ कम्पनी लिमिटेड एक्सेप्टेड द फलोइङ एसिस्ट एन्ड लायबिलिटीज एट एन एग्रिड भ्यालु अफ 5,50,000। अर्को के छ त हाम्रो एसिस्ट र लायबिलिटीज। एसिस्ट बिल्डिङ के हो त हाम्रो एसिस्ट, सो हामी यहाँ के लेख्छौँ त बिल्डिङ अकाउन्ट एसिस्ट, बिल्डिङ अकाउन्ट डेबिट कति अमाउन्ट छ त 2,50,000। त्यस्तै गरी अर्को हाम्रो के छ त डेप्टर्स। डेप्टर्स पनि हाम्रो एसिस्ट हो, सो डेप्टर्स अकाउन्ट डेबिट कति छ त 2 लाख। त्यस्तै गरी हाम्रो के छ त अर्को मेसिनरी अकाउन्ट के हो त एसिस्ट, सो यो 2 लाख पनि हाम्रो कहाँ जाने भयो त एसिस्ट। डेबिट कति त हाम्रो 2 लाख। ओके, त्यस्तै गरी अर्को हाम्रो के छ त क्रेडिटर्स। क्रेडिटर्स के हो त हाम्रो लायबिलिटीज, सो त्यसलाई हामी के गर्छौँ त क्रेडिट साइडमा लेख्छौँ एज अ फर्मेट। टु लायबिलिटीज हामी के त क्रेडिटमा लेख्थ्यौँ, सो क्रेडिटर्स टु क्रेडिटर्स अकाउन्ट कति त 1,50,000। त्यस्तै गरी अर्को हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस अकाउन्ट क्रेडिट कति त हाम्रो 50,000। ओके, यहाँ हेर्नुहोस् है फर्स्ट फर्मेटमा त तपाईहरुले मैले के भनेको थिएँ त एसिस्ट एन्ड लायबिलिटी चाहिन्छ, र फर्मेट अनुसार अर्को पनि हामीलाई के चाहिने हुन्छ त यो भेन्डर अकाउन्ट भनेको कम्पनी, एसिस्ट भयो लायबिलिटीज भयो, अब भेन्डर अकाउन्ट चाहियो हैन। भेन्डर हामीले फर्मेट कहाँ राखेको थियो त क्रेडिट साइडमा राखेको थियो हो, सो भेन्डर हाम्रो कति दिएको छ त यहाँनिर 5,50,000। तर के लेख्ने त यहाँनिर यदि तपाईको चौधरीज ग्रुप्स अथवा अरू पनि कुनै कम्पनीको नाम आयो भने तपाईले यहाँनिर टु चौधरीज ग्रुप अथवा कुनै नामहरू लेख्न सक्नुहुन्छ, तर हामीलाई यहाँनिर कुनै पनि त्यस्तो कम्पनीको नाम दिएको छैन। भनेपछि हामीले यहाँ के गर्ने त टु भेन्डर अकाउन्ट नै लेख्ने। टु भेन्डर अकाउन्ट कति छ त 5,50,000। अब हेर्नुहोस् है हाम्रो यो दुईटा ब्यालेन्स त छैन हो, ब्यालेन्स त छैन। अब के गर्नु पर्यो त्यसमा, तपाईहरुले मैले अघि नै भनेको थिएँ जर्नल भनेको हाम्रो के हो त डेबिट इक्वल्स टु क्रेडिट। जर्नल भनेको के हो त हाम्रो डेबिट इक्वल टु क्रेडिट हो, तर हाम्रो यहाँनिर इक्वल छैन। भनेपछि अब के गर्नु पर्यो त कतापट्टि पुगेन त कुन साइडमा पुगेन त्यो साइडमा हामीले थप्नु पर्यो। यदि डेबिट साइडमा पुगेन भने गुडविल भन्ने थप्नु पर्यो, क्रेडिट साइडमा पुगेन भने क्यापिटल रिजर्भ भन्ने थप्नु पर्यो। अब हेरौँ त कता पुगेन त 2,50,000 2 लाख 2 लाख भनेको 2 2 2 6 6,50,000। त्यस्तै गरी अर्को हाम्रो के छ त 5,50,000 56 लाख 1 7,50,000 हो। एउटामा हाम्रो 6,50,000 र अर्को 7,50,000 भनेपछि कतापट्टि पुगेन त हामीलाई 6,50,000 मा पुगेन। के भनेर लेख्ने त अब हामीले यहाँनिर गुडविल अकाउन्ट कतिले पुगेन त हाम्रो यहाँनिर अब 7,50,000 माइनस 6,50,000 भनेपछि 1 लाख।
1 लाखले पुगेन हो हाम्रो, ठ्याक्क कतिले पुगेन त हाम्रो 1 लाख भनेपछि अब हेर्नुहोस् त 2 2 4 2 6 1 7,50,000 र यहाँनिर पनि 7,50,000 इक्वल भयो। त्यही तपाईँको यदि क्रेडिटमा नपुगेको भए तपाईँले के गर्नु पर्थ्यो त, क्रेडिटमा चाहिँ 1 लाख थप्नु पर्थ्यो, अथवा कतिले पुगेन त त्यति थप्नु पर्थ्यो। तर अहिले हाम्रो के छ त, डेबिटमा पुगेन, सो हामीले डेबिटमा थप्यौँ। ओके, यहाँनिर अब हामी के लेख्छौँ त, बिङ एसिस्ट एन्ड लाइबिलिटीज टेकन ओभर। ओके, बिङ एसिस्ट एन्ड लाइबिलिटीज टेकन ओभर, यो हाम्रो के भयो त, अदर देन क्यासको फर्स्ट फर्मेट भयो। अब अर्को दोस्रो हेरौँ त, बी नम्बरमा हाम्रो के छ त। ओके, बी नम्बरको अघि नै फर्मेट हामीले के गरेको थियौँ त, भेन्डर अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट। ओके, अघि हामीले दुईटा के गरेको थियौँ त, एउटा भेन्डर अकाउन्ट र टु शेयर क्यापिटल अकाउन्ट हो, दोस्रो फर्मेटमा गरेको। अब यसको अमाउन्ट कति कति लेख्ने त, यहाँ हेर्नुहोस्, भेन्डर अकाउन्टमा हामीले कति लेख्नु पर्यो त, यहाँनिर हामीलाई दिएकै छ क्वेसन माथि 5,50,000। 5,50,000 हो। भेन्डर अकाउन्टमा 5,50,000 दिएको छ। सेयर क्यापिटलमा कति लेख्ने त, हेर्नुहोस् है, यति नै हामी लेख्न सक्दैनौँ, किनकि मैले दोस्रो फर्मेटमा तपाईँहरूलाई भनिसकेको थिएँ के चाहिने हो त। अर्को हाम्रो सेयर्स अन डिस्काउन्ट अथवा प्रिमियम, दुईटाबाट एउटा के हुन्छ त हाम्रो चाहिने हुन्छ। अब यहाँ हेर्नुहोस् है, एसिस्ट त हामीले गऱ्यौँ, लाइबिलिटिज पनि गऱ्यौँ, भेन्डर अकाउन्ट पनि गऱ्यौँ, दुवै साइडमा गऱ्यौँ। डिस्काउन्ट र प्रिमियममा तपाईँहरूलाई यसको सेकेन्ड फर्मेटमा राख्ने भने तर कुन साइडमा राख्ने त, यहाँ हेर्नुहोस् है, डिस्काउन्ट र प्रिमियम चाहिएको छ हामीलाई। अब हेर्नुहोस् क्वेसनमा के दिएको छ त हाम्रो अर्को, यहाँसम्म त हाम्रो सक्यो। company paid the amount of purchase price by issuing of shares RS 100, यो भनेको के हो त, पर सेयर्स भनेको एउटा सेयर्सको हाम्रो कति हो त 100 प्राइस रहेछ। त्यस्तै गरी अर्को के छ त हाम्रो प्रिमियम, प्रिमियम दिएको छ भनेपछि प्रिमियम हामीले कहाँनिर लेख्ने त, यो यहाँनिर टु शेयर प्रिमियम अकाउन्ट। यदि हामीलाई डिस्काउन्ट भएको भए चाहिँ हामीले यो डेबिट साइडमा लेख्थ्यौँ र प्रिमियम भएको भए यसमा लेख्थ्यौँ। हाम्रो यो क्वेसनमा प्रिमियम आएको छ हो, सो हामी प्रिमियम कहाँ लेख्छौँ त, क्रेडिट साइडमा लेख्छौँ। अब हेर्नुहोस् त, अमाउन्ट त हामीलाई यहाँ दिएको छैन कति लेख्ने हो भनेर हो, डाइरेक्ट 10% दिएको छ। यहाँ हेर्नुहोस् है, यो 10% भनेर कुनको दिएको हो त, 100 को 10% प्रिमियम भनेर भनेको हो। भनेपछि तपाईँको के रहेछ त, टोटली अमाउन्ट एउटा सेयर्सको प्रिमियम कति रहेछ त 10 रुपियाँ हो, 10 रुपियाँ रहेछ। तर 10 रुपियाँ त लेख्न मिलेन, किनकि हामीलाई यहाँनिर एउटाको प्राइस मात्र सोधेको छैन, कतिवटा सेयर्सको छ त। सो यो क्वेसनभरि हामीलाई त्यो कति सेयर्स दिएको भनेर दिएको छैन। सो हामीले यहाँनिर के निकाल्नु पर्ने हुन्छ त, नम्बर अफ इस्युड सेयर्स। हेर्नुहोस् है, नम्बर अफ इस्युड सेयर्स कसरी निकाल्ने त, अमाउन्ट कसरी निकाल्ने, यहाँ हेर्नुहोस् है, यहाँनिर लेख्नु पर्यो तपाईँहरूले अमाउन्ट पेएबल डिभाइडेड बाई के गर्ने त, इस्युज प्राइस। टोटल इस्युज प्राइस कति हो त यसको। डिस्काउन्ट भयो भने चाहिँ तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ, यहाँ हेर्नुहोस् है, डिस्काउन्ट भएको भए चाहिँ के गरिन्थ्यो त, 100मा कति पर्सेन्ट, सपोज तपाईँले यहाँ 10% डिस्काउन्ट भनेर दिएको छ भने यो 100 माइनस 10 गरेर हामीले टोटल कति लेख्थ्यो त, 90 लेख्थ्यो हो, 90 लेख्थ्यो हामीले। तर यहाँनिर के छ त प्रिमियम, सो प्रिमियममा हामी के गर्छौँ त, यहाँनिर प्रिमियममा 100 त हामीलाई यहाँनिर इस्युज दिएकै छ, प्रिमियम भनेको अझ एड गर्ने यसलाई। सो प्लस कति गर्छौँ त, 10% भनेको 10 हो, सो हाम्रो यो कति हो त 110। इस्युज प्राइस
पर शेयर। ओके, इस्यु प्राइस पर शेयर कति रहेछ त हाम्रो यो क्वेसनको लागि प्रिमियम अनुसार 110 रहेछ। सो अब यहाँ हेर्नुहोस् अमाउन्ट पेएबल भनेको कति रहेछ त यहाँनिर 5,50,000 हो। त्यस्तै गरे हो इस्यु प्राइस पर शेयर कति रहेछ त 110। हाम्रो कति आउने भयो त 5,000 शेयर्स। ओके, हाम्रो अब यहाँनिर टोटल शेयर्स कति रहेछ त 5,000 हो। शेयर्स त 5,000 रहेछ, तर हामीलाई यहाँनिर केमा लेख्नु पर्ने छ त अमाउन्टमा हो। सो अमाउन्टमा हामीले यहाँ कसरी लेख्ने त 5,000 इन्टु शेयर क्यापिटल कतिले गरेको रहेछ त हाम्रो 100 ले हो। सो 5,000 इन्टु 100 र अर्को प्रिमियम कति गरेको रहेछ त 5,000 इन्टु प्रिमियम कति छ 10% भनेपछि 10 भनेपछि कति हुनुभयो त यहाँ हेर्नुहोस् है 5,000 इन्टु 100 गऱ्यो भने हाम्रो 5 लाख हो। त्यस्तै गरी हाम्रो 5,000 इन्टु 10 गऱ्यो भने कति हुने रहेछ त यहाँ हेर्नुहोस् त 5,000 इन्टु 100 गऱ्यो भने कति हुने रहेछ त हाम्रो 5 लाख। त्यस्तै गरी 5,000 इन्टु 10 गऱ्यो भने कति हुने रहेछ त 50,000 हो। यहाँ हेर्नुहोस् है यो हो हाम्रो के त टोटल फर्मेट। ओके, डेबिट इक्वल टु क्रेडिट भनेकै थिएँ मैले, माथि पनि हेर्न सक्नुहुन्छ डेबिट इक्वल टु क्रेडिट हामीले गर्यौँ, तल पनि के भयो त 5,50,000 5,50,000 इक्वल भयो। तपाईँहरूलाई यो एउटा टाइपमा निकाल्नु पर्ने के त शेयर्स हो। यो शेयर्स निकाल्नु पर्ने हुन्छ वर्किङ नोटमा। तर तपाईँले अर्को टाइपको क्वेसन दियो भने अलरेडी यही शेयर्स दिएको हुन्छ र तपाईँले के निकाल्नु पर्ने हुन्छ त यो अमाउन्ट निकाल्नु पर्ने हुन्छ। यति मात्र फरक हो हाम्रो दुईवटा फर्मेटमा। ओके, लास्टमा हामी यहाँ के लेख्छौँ त बिङ इस्युज अफ 5,000 शेयर्स। यो 5,000 शेयर्स एट द रेट RS 110 इच। हेर्नुहोस् है यो 110 इचमा चाहिँ हाम्रो के छ त यहाँनिर यो 110 मा के छ त प्रिमियम र शेयर क्यापिटलको टोटली हाम्रो जोडेर 110 बनाउँछ यहाँनिर टु भेन्डर फर पर्चेज। ओके, यो के त हाम्रो टोटल फर्मेट र तपाईँको यो इक्जाममा 3 मार्क्समा दिएको रहेछ। यो तपाईँको 3 देखि 4 मार्क्समा आउँछ। सजिलै छ। यहाँ हेर्नुहोस् है यदि तपाईँले फाइनल अकाउन्टको ब्यालेन्स सिट मात्र थाहा पाउनु भयो भने र यो एसेट्स र लायबिलिटिज थाहा पाउनु भयो भने फर्स्ट फर्मेट गर्न तपाईँहरूले एकदमै सजिलो हुन्छ र तपाईँहरूले त्यही गरी यो भेन्डर अकाउन्ट र डिस्काउन्ट प्रिमियम पनि थाहा पाउनु भयो भने एकदमै सजिलो भन्दा पनि सजिलो हुन्छ। यो 3 र 4 मार्क्स ल्याउन तपाईँले कुनै पनि गाह्रो हुने छैन। ओके, यो गर्दै तपाईँलाई अर्को टाइपको पनि एउटा क्वेसन गरिदिउँ। तपाईँहरूले अर्को टाइपको गर्नुभयो भने पनि यति गर्यो भने एकदमै सजिलो हुन्छ तपाईँलाई। यहाँ हेर्नुहोस् त तपाईँहरूको अगाडि चाहिँ यहाँनिर दोस्रो टाइपको क्वेसन। यो दोस्रो टाइपको क्वेसन कसरी भन्दाखेरि यहाँ चाहिँ अघिको क्वेसनमा हाम्रो के थियो त डाइरेक्ट अ कम्पनी इस्यु समथिङ एसेट्स एन्ड लायबिलिटिज अफ RS भनेर दिएको थियो डाइरेक्ट हामीलाई हो। डाइरेक्ट हामीलाई शेयर्सको कन्भर्ट गरेर डाइरेक्ट अमाउन्टमा दिएको थियो। तर यहाँनिर हामीलाई के दिएको छ त अ कम्पनी इस्युज 6,000 शेयर्स अफ RS 100 इच भनेको चाहिँ एउटा शेयर्सको चाहिँ 100 रुपियाँ, तर कतिको त यहाँनिर दिएको छ त 6,000 शेयर्स भनेर दिएको छ। डाइरेक्ट हामीलाई अमाउन्ट दिएको छैन यहाँनिर। यो भनेको हाम्रो के हो त डबल टाइपको क्वेसन हो। यो अर्को टाइपको क्वेसन हो। यो यसमा तपाईँहरूले के त भन्दाखेरि अघि नै जसरी हामीले शेयर्स निकालेको थियौँ नम्बर अफ शेयर्स भनेर, तर हामीले यसमा चाहिँ अब शेयर्स निकाल्नु परेन किनकि हामीलाई अलरेडी के छ त यहाँनिर नम्बर अफ शेयर दिइसकेको छ। ओके, यहाँ हेर्नुहोस् त मैले तपाईँहरूलाई 4वटा कुरा याद गर्नु भनेको थिएँ के भन्दाखेरि एसेट, अर्को लायबिलिटिज, अर्को हाम्रो भेन्डर अकाउन्ट, त्यस्तै गरी अर्को हाम्रो डिस्काउन्ट कि प्रिमियम। ओके, यहाँ हेर्नु त एसेट, लायबिलिटिज,
भेन्डर अकाउन्ट डिस्काउन्ट कि प्रिमियम। अब यहाँ हेर्नुहोस्, a company issues 6,000 shares of RS 100 each to purchase the following assets and liabilities। यो चाहिँ हाम्रो के हो त, एसेट्स र लाइबिलिटिज हो। तर यहाँनिर अरू हामीलाई केही पनि दिएको छैन। यो क्वेसन हाम्रो कतिको त 2074 सेट बी को क्वेसन हो है। यसमा हेर्नुहोस् त, लाइबिलिटिज र एसेट्स दिएको छैन भनेपछि यसमा के गर्नुपर्छ, अब हामीले यो क्वेसन कतिको त हाम्रो 2074 सेट बी। अब यसमा हेर्नु त, हामीलाई डिस्काउन्ट र प्रिमियम केही पनि दिएको छैन भनेपछि अब यहाँ के हो त, हामीलाई यो डिस्काउन्ट प्रिमियम लेख्नु परेन। चाहिएको कतिवटा हाम्रो 3वटा, एसेट, लाइबिलिटिज र भेन्डर अकाउन्ट। ओके, एज अ हाम्रो फर्स्ट फर्मेट यहाँ हेर्नु त, ए नम्बरमा हामीलाई के चाहियो त, एसेट, लाइबिलिटिज र भेन्डर अकाउन्ट। एसेट डेबिटमा हो हाम्रो। अब यहाँ हेर्नुहोस् है, बिल्डिङ आरएस 4 लाख, बिल्डिङ हाम्रो के हो त, एसेट। सो हामी यहाँ डेबिट साइडमा के लेख्छौँ त, बिल्डिङ, बिल्डिङ अकाउन्ट के त, डेबिट। कति छ त हाम्रो 4 लाख। सो यहाँनिर 4 लाख लेख्छु म। त्यस्तै गरी अर्को हाम्रो फर्निचर, फर्निचर कतिको छ त हाम्रो 1 लाख। के हो त यो, एसिस्ट कि लाइबिलिटिज, एसिस्ट। सो फर्निचर अकाउन्ट डेबिट कति त 1 लाख। के अर्को के छ त हाम्रो यहाँनिर डेप्टर्स भनेको एसिस्ट, डेप्टर्स अकाउन्ट डेबिट कति दिएको छ त हामीलाई 1 लाख। त्यस्तै गरी अर्को छ हाम्रो क्रेडिटर्स, क्रेडिटर्स भनेको के हो त, लाइबिलिटिज। सो यसलाई हामी के गर्छौँ त, क्रेडिटमा लेख्छौँ, क्रेडिटर्स अकाउन्ट कति दिएको छ त हामीलाई 80,000। त्यस्तै गरी आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि हाम्रो लाइबिलिटिज कति त 20,000। ओके, यहाँ हेर्नुहोस् है, लाइबिलिटिज र एसेट्स त हामीले गर्यौँ, तर फर्मेट अनुसार हामीलाई अर्को पनि के चाहिएको छ त, भेन्डर अकाउन्ट। ओके, भेन्डर अकाउन्ट चाहिएको छ हामीलाई। सो भेन्डर अकाउन्टमा हामीलाई अरू कुनै पनि नाम दिएको छैन। सो हामीले यहाँ के गर्छौँ त, डाइरेक्ट टु भेन्डर अकाउन्ट भनेर लेख्छौँ क्रेडिटमा। अब अमाउन्ट कति लेख्ने त, अमाउन्ट हेर्नु चाहिँ अघिको क्वेसनमा हामीले के थियो, डाइरेक्ट आरएसमा हामीलाई यहाँ दिएको थियो अमाउन्ट। तर यो क्वेसनमा के दिएको छ त, 6,000 सेयर्स अफ आरएस 100 इच भनेपछि यहाँनिर हामीले के गर्नु पर्यो, डाइरेक्ट 6,000 इन्टु 100 गर्नु पर्यो। कति आउने पर्यो यहाँनिर, 6,000 इन्टु 100 भनेको कति त 6 लाख। ओके, हेर्नुहोस् है, अघि नैको क्वेसनमा हाम्रो आरएसमा के थियो त, आरएसमा डाइरेक्ट दिएको थियो, तर यसमा हामीलाई डाइरेक्ट आरएसमा दिएको छैन। एउटा सेयर्सको चाहिँ 100 रुपियाँ दिएको छ र टोटल सेयर्स हाम्रो कति छ त 6,000 भनेपछि टोटल अमाउन्ट हाम्रो कति हुने भयो त 6 लाख। अब हेर्नुहोस् है, यो क्वेसनमा त हामीलाई प्रिमियम डिस्काउन्ट केही पनि दिएको छैन हो, डिस्काउन्ट प्रिमियम केही पनि दिएको छैन। तर अरू क्वेसनहरूमा चाहिँ दिन सक्छ। यदि यस्तो टाइपमा तपाईँको डिस्काउन्ट अथवा प्रिमियम आयो भने चाहिँ तपाईँले यहाँनिर प्रिमियम आयो भने, जस्तो मैले अघि नै पनि भनिसकेँ, प्रिमियम आयो भने चाहिँ के गर्नुपर्ने हुन्छ तपाईँले, यहाँ हेर्नुहोस् है, म यहाँ लेखिदिन्छु। प्रिमियम आयो भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त, यो 100मा कति पर्सेन्ट दिएको छ त, यदि 10% दिएको छ भने प्लस 10 गरेर तपाईँहरूको यहाँ 110 हुन्छ हो। यो 110 के गर्नुपर्ने हुन्छ त, यहाँनिर 6,000 इन्टु 110 गर्नुपर्ने हुन्छ। यदि डिस्काउन्ट भनेर दियो भने तपाईँको 100 माइनस कति पर्सेन्ट त 10% हो भने माइनस 10 गरेर कति त 90 हो। आरएस 90 हुन्छ हाम्रो यहाँनिर एउटा सेयरको। यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ त 6,000 इन्टु 90 लेख्नुपर्ने हुन्छ। तर हामीलाई यहाँनिर डिस्काउन्ट पनि छैन, प्रिमियम पनि छैन। सो हामीले यहाँ के त यो डिस्काउन्ट पनि गर्नु परेन र अर्को त्यो प्रिमियम पनि गर्नु परेन। हामीले के गर्नु पर्यो त, अब यहाँनिर डाइरेक्ट गर्नु पर्यो अमाउन्ट 6,000 इन्टु 100 भनेर। ओके, यहाँनिर अब लेखौँ हामी बिङ एसिस्ट एन्ड लाइबिलिटिज
टेकन ओभर। ओके, यहाँ हेर्नुहोस् ल, फर्स्ट फर्मेट त हाम्रो भयो। अब दोस्रो फर्मेट के गर्ने त? अघि नै हामीले जसरी दोस्रो फर्मेट गरेको थियौँ सेम त्यही तरिका हो। डेबिटमा भेन्डर अकाउन्ट, भेन्डर्स अकाउन्ट डेबिट, र अर्को के थियो त हाम्रो टु सेयर क्यापिटल, टु सेयर क्यापिटल अकाउन्ट क्रेडिट। अमाउन्ट कति लेख्ने त? हाम्रो यहाँनिर टोटल अमाउन्ट अलरेडी आइसकेको छ भेन्डर अकाउन्ट। सो भेन्डर अकाउन्टमा हामी यही अमाउन्ट लेख्छौँ 6 लाख। ओके, यहाँ हेर्नुहोस् ल, जस्तो मैले अघि नैको क्वेसनमा हाम्रो डिस्काउन्ट कि त प्रिमियम त थियो। सो हामीले डिस्काउन्ट र प्रिमियम भनेर यहाँनिर लेखिदिएको थियौँ। तर अहिलेको क्वेसनमा हाम्रो के भयो त? डिस्काउन्ट पनि छैन, प्रिमियम पनि छैन। भनेपछि हामीले यहाँनिर डिस्काउन्ट पनि लेख्नु परेन, प्रिमियम पनि लेख्नु परेन। सो एज वी नो डेबिट इक्वल टु क्रेडिट गर्नुपर्ने हुन्छ जर्नलमा हाम्रो। यहाँनिर जम्मा दुईवटा इन्ट्री छ भने तपाईँले डाइरेक्ट यहाँनिर के लेख्न सक्नुहुन्छ त? 6 लाख। ओके, 6 लाख। र यसमा हामी के गर्छौँ त? हामी बिङ भनेर, बिङ इस्युज अफ 6000 सेयर्स @ RS 100 each to vendor for purchase consideration। ओके, यहाँ हेर्नुहोस् त। अब तपाईँको यहाँनिर के छ त? हाम्रो डेबिट क्रेडिट छ हो। त्यस्तै गरी हाम्रो डेट पार्टिकुलर्स भयो। अब यहाँ हामी एसिस्ट लायबिलिटिज भयो, भेन्डर अकाउन्ट पनि भयो, दोस्रोमा हाम्रो भेन्डर टु सेयर्स पनि भयो, र यो पनि भयो। यो तपाईँले ठ्याक्कै यहीँ माथिकै लेख्ने हो है। जुन तपाईँको अघि नैको पनि हाम्रो यहाँ तल दिएको थियो त्यो तलकै लेख्ने हो, माथि लेख्ने माथिकै लेख्ने हो, सेम टु सेम त्यही लेख्ने हो। सो गाह्रो हुँदैन यो तलको लेख्न पनि। अब यहाँ हेर्नुहोस् है, यो एकछिनलाई मैले यो तलको मेट्दिएँ, तपाईँहरू कन्फ्युज हुन्छ भनेर। त्यो तपाईँले सेम टु सेम पनि सार्न सक्नुहुन्छ है। ओके, यहाँ हेर्नुहोस्। ओके, अब हाम्रो के हो त? टोटल फर्मेट हाम्रो यही हुने भयो। यति गर्नुभयो भने तपाईँको के त? 3 मार्क्स कि त 4 मार्क्सको सेयरको चाहिँ तपाईँले इजिली आउने छ। यस्तै गरी सजिलै गरी अर्को पनि 2 3 पार्ट हाम्रो यस्तै सजिलो हुन्छ। तपाईँहरूले सुरुदेखि नै यसले गाह्रो सम्झेर हो तपाईँले गाह्रो लागेको यो। दोस्रो पार्टमा पनि हामी यस्तै गरी सजिलो तरिकामा सेयर्सको सल्भ गर्नेछौँ। सो दोस्रो पार्ट पनि पक्कै हेर्नु होला। दोस्रो पार्टमा तपाईँहरूको यस्तै गरी सजिलो नयाँ कुरा हुन्छ त्यसमा, र सेयर्सको तपाईँलाई सबै आउने गरी हुन्छ। सो सेयर्स पनि इक्जाममा नछोड्नु होला, किनकि तपाईँको टोटल्ली हाम्रो अरू च्याप्टरसँगै रिलेटेड हो। त्यो टोटल फर्मेट रिलेटेड हो। तपाईँले फर्मेट मात्र आयो भने तपाईँले सजिलो भन्दा पनि सजिलो हुन्छ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, र साथसाथै बेल आइकन पनि पक्कै दबाउनु होला, किनकि बेल आइकन दबाउनु भयो भने नयाँ नयाँ भिडियोजको नोटिफिकेसन तपाईँहरूको अगाडि आउनेछ, र तपाईँहरूले सजिलो भन्दा पनि सजिलो कुराले हरेक लेसन, हरेक च्याप्टरले एकदम सजिलो तरिकामा सक्नुहुन्छ सल्भ गर्न, र आफ्नो अकाउन्टमा राम्रो भन्दा पनि राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। धन्यवाद।